पवन डीसी। हेलो एभ्रिवान, म चाहिँ पवन डीसी। मैले चाहिँ हजुरलाई एउटा कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक रहेको छ मेरो देशको परिवेश है। चोट यही छ, खोट यही छ, जनता यही छ, भोट यही छ। चोट यही छ, खोट यही छ, जनता यही छ, भोट यही छ। आफैलाई बर्बाद गर्न चुनेको मान्छेले दिएको नोट यही छ। मेरो देशमा नोट लिएर भोट हाल्छन् मान्छेहरू। मेरो देशमा नोट लिएर भोट हाल्छन् मान्छेहरू। भोट दिएर नोट पचाउन सडकमा उत्रन थाल्छन् मान्छेहरू। भ्रष्टाचारको विरोध गर्न सडकमा उत्रन्छन् मान्छेहरू। भ्रष्टाचारको विरोध गर्न सडकमा उत्रन्छन् मान्छेहरू। गोजीमा नोट पर्ना साथ आफ्नो औकातमा भित्रन्छन् मान्छेहरू। कन यही छ, धन यही छ, गोली यही छ, गन यही छ। कन यही छ, धन यही छ, गोली यही छ, गन यही छ। गोलीले छल्ली छल्ली पारी पनि लोभ नसकिने जनताको मन यही छ। शासन यही छ, प्रशासन यही छ, युवा यही छ, निष्कासन यही छ। शासन यही छ, प्रशासन यही छ, युवा यही छ, निष्कासन यही छ। भगवान आए पनि पुरा नहुने नेताको भाषण यही छ। नेल यही छ, जेल यही छ, पट्री यही छ, रेल यही छ। नेल यही छ, जेल यही छ, पट्री यही छ, रेल यही छ। जनताकै अगाडि खेलेको देश डुबाउने खेल यही छ। यता यही छ, उता यही छ, खुट्टा यही छ, जुत्ता यही छ। यता यही छ, उता यही छ, खुट्टा यही छ, जुत्ता यही छ। जुत्ता भित्र दिमाग राखेर देश चलाउने नेता यही छ। नाडी यही छ, अनाडी यही छ, पेट्रोल यही छ, गाडी यही छ। नाडी यही छ, अनाडी यही छ, पेट्रोल यही छ, गाडी यही छ। आफै बसेको गाडीको ब्रेक निकालेर ड्राइभर मार्न खोज्ने खेलाडी यही छ। फरक यही हुन्छ, खास यही हुन्छ, संविधान यही भन्छ, पास यही हुन्छ। फरक यही हुन्छ, खास यही हुन्छ, संविधान यही भन्छ, पास यही हुन्छ। संविधान बनेको 2 दिनपछि संविधानको विनाश यही हुन्छ। टिक्री यही छ, धिक्री यही छ, सुन यही छ, सिक्री यही छ। टिक्री यही छ, धिक्री यही छ, सुन यही छ, सिक्री यही छ। सुनको सिक्री जसरी हुने देशको बिक्री यही छ। बाहिर यस्तै छ, भित्र यस्तै छ, साथी यस्तै छ, मित्र यस्तै छ। बाहिर यस्तै छ, भित्र यस्तै छ, साथी यस्तै छ, मित्र यस्तै छ। मौसम जसरी सोच बदल्ने नेताको चरित्र यही छ। मान यही छ, शान यही छ, मान यही छ, शान यही छ, सरकार यही छ, सम्मान यही छ। सपनामा पनि लागू नहुने गरी थन्काएर राखेको संविधान यही छ। खेत यही छ, माली यही छ, नेता अनि ठुल ठाली यही छ। खेत यही छ, माली यही छ, नेता अनि ठुल ठाली यही छ। हरेक दिन नेता र जनतामा चल्ने दोहोरो गाली यही छ। के को बयान गरौँ र हजुर, मेरो देश यस्तै छ, बदलेर पनि बदल्न नसकिने परिवेश यस्तै छ। कसले धेरै बिगार्छ भन्ने खेल यस्तै छ। हिम श्रृङ्खलामा अस्ताउँदै गरेको देश यस्तै छ। यो सब हेर्दै रुने आकाशसम्म जुन्छ होला। मेरो देशमा राम्रो मान्छे कसले कहिले चुन्छ होला। सगरमाथाको शिरले शिख गगन कहिले छुन्छ होला। यस्तै भए मेरो देशको विकास कहिले हुन्छ होला। यस्तो परिस्थिति अब देशमा देख्न नपरोस्। मेरो देशलाई व्यङ्ग्य गर्न मैले कलम लेख्न नपरोस्। यस्तो परिस्थिति अब देशमा हुन नपरोस्। मेरो देशलाई व्यङ्ग्य गर्न मैले कलम छुन नपरोस्। देशप्रति फेरि कविता लेख्दा मेरो कलम रुन नपरोस्। हस्, धन्यवाद।